United Cements. यो घर कति पर्छ होला लु गेस गर त होला नि 4-5 करोड 4-5 करोड मिनिमम पनि 15 करोड पर्छ यो घर थाहा छैन थाहा रहेछ त के सोधिरा यो घरको छोरी पनि छ हैन बिहा भइसक्यो नभइन के त्यो गोरी छ त यार कालो तिमीहरुको जोडी मिलिहाल्यो भने के जन्मिन्छ थाहा छ के जेब्रा कालो छ त हेरे चाहिँ भूतले बाँदर जन्मिन्छ होला हैन हामीले बेइमानी पनि इमानदारी पूर्वक गर्छौं तैले इमानदारीमा बेइमानी मिसाउने सपारा जस्तो रङ फेरेको मलाई मन पर्दैन मेगमन बस जुद्धे भन्दै यसलाई हाम्रो बिजनेसमा वन मिस गेम फिनिश बोर्डर साइड जाने इन्डियन पार्टीलाई भेट्ने इन्डियन पार्टीले माल दिन्छ माल दिने अनि त्यसपछि बोर्डर साइड जाने इन्डियन पार्टी आउँछ माल लिने
माल डेलिभरी गरिदिने यता अनि ए 2 रुपियाँ दिने भन्ने बिर्सेछु केटा हो कुरा बुझ्यो बुझेँ के बुझ्यो 1 मिस गेम फिनिस जहिले पनि सुगाला जस्तो रटाएको छ यार 1 मिस गेम फिनिस हामीलाई चाहिँ थाहा छ नि क्या दिमाग खराब गर्छ बुढो नि छोड्दैन बुढोलाई पनि अनि त्यसको टाउकोले त्यही भन्ने होला नि त नि 1 मिस गेम फिनिस 1 मिस गेम फिनिस तेरो मुनि एब्स है बवाल छ स्वाग छ यो आज त्योसँग टाँसिएर दामी सेल्फी हानेर आउँछु हेर्दै गर सुन त तेरो दाइले पनि सोधेछ भन्दैन त्यो अस्तिको केटाले कस्तो हेरेको थियो थाहा छ त्यो के तिमीलाई याद छ त्यो सेतो लुगा लगाएको थियो नि त्यसले कति बिचरा त्यसलाई त मैले कति घुमाएँ थाहा छ ओ माइ सेल्फी हो एउटा के यस्तो मान्छेको पाए साला ब्याट्री सिद्धि यतिखेर सधैँ आउने दाइहरूलाई पैसा कुरा गर्छ यार फाइट हुन्न दाजुभाइको मालामा पैसा कुरा गर्छ यार सबले गाली गर्छ कि हुन्न कहाँ दाजुभाइमा पैसा हुन्छ हुँदैन नि ए छाड्दैन यो कुरा यस्तो दामी सेल्फी खिचेर आएको थिएँ अपलोड गर्नु पनि पाएन ब्याट्री सिद्धिरह्यो भने यही बेला दिनभरि फोटो खिचे गर्छस् ब्याट्री नसके के सिद्धिन्छ ए नगर ओ भाइ यो मोबाइल हेर्दै यहाँ कहाँ चल्लाइस नाच्न नि कहाँ छ ओह आज तेरो दाइ पनि जान्छ नाच्न टल्क जवानी टल्क जवानी टल्क जवानी टल्क जवानी टल्क जवानी जवानीमा आँखा लाग्यो नि ढल ढल ढल्क्यो जवानी जवानीमा आँखा लाग्यो नि टल टल टल्क जवानी जवानीमा आँखा लाग्यो नि बिसाउन मायाको भारी बिसाउन मायाको भारी किनिदिउँला सिफनको साडी किनिदिउँला सिफनको साडी टल टल टल्क जवानी जवानीमा आँखा लाग्यो नि सार्दिउँला यी सेवामा सार्दिउँला यी सेवामा टल्क्यो जवानी टल टल टल्क्यो जवानी ढल ढल ढल्क्यो जवानी ढल ढल ढल्क्यो जवानी टल टल टल्क्यो जवानी जवानीमा आँखा लाग्यो नि ढल ढल ढल्क्यो जवानी जवानीमा आँखा लाग्यो नि बारुद मुटुमा न पटका उ घाइते यो जानलाई न तडपा
सिफनको साडी किनिदिउँला सिफनको साडी टल टल टल्क्यो जवानी जवानीमा आँखा लायौ नि एङ्गलबाट मिलाइ यस्तो दामी सेल्फी खिचाएको थिएँ मुन्नीसँग हरान किन होला नि के टेन्सन लिला उताबाट आएपछि किन होला मुन्नीको अगाडि साला बेज्जत भयो मेरो त थुइया तेरो मुन्नी पनि बदनामै हो नाथे 2 रुपियाँको नि कत्रो पावर हो कि 2 कौडीको भाग्यलाई करोडौँको बनाइदिने यो करोडौँको 2 रुपियाँसँग एक सेल्फी त हान्छु हम कह रहे हैं आज फिर से हाथ लगाया ना भैया जी मजाक से भी आज नहीं सहेंगे घुसेट देंगे सालों को जहिले घुसेड देंगे दम हुनु पर्यो नि घुसेडलाई त दम तो इतना है ना भैया जी दोनों को एक ही बार में खोल देंगे वो तो आप है भैया जी इसीलिए तँ भएर मात्र हो के नत्र त्यसलाई म अबे चुप कर चुप लाएर बस्न कति हल्ला गरिरहेको क्या यार छोड्नु तेरो साथ लाग्यो नि के रोहित लाग्यो के बेला न कुबेला बजिने होला ओ यता हेर्दा बेजती के गरे यसलाई सेल्फी भन्छ कि मोरा भन्छ सेल्फी मण्डललाई मेसेज पठा के लेख्ने सेम प्लेस सेम टाइम है सेम टाइम ऐ के गर्नु भएको बिरामीलाई दुख्दैन अलि बिस्तारै राख्नुस् मामा नमस्कार म परमेश्वर एम्बुलेन्स वाला यो पार्टीलाई चिन्नी रोग पनि लागेको रहेछ पहिला एकचोटि एट्याक पनि आइसकेको छ कट्टीमा 3 लाखको बिल पर्छ कन्फर्म अनि मलाई कति आउँछ 5 त मलाई अर्को अस्पतालले ग्यारेन्टी दिइरहेछ यहाँ त छिराउनु न भने 8 दिने भयो भनिहाल्नुस् नत्र म उतै जान्छु भनिहाल्नुस् ल ठिक छ म आउँछु मजा आयो नमस्कार म परमेश्वर एम्बुलेन्स वाला एउटा सिरियस केस आएको छ कट्टीमा 3 लाखको बिल फाट्छ कन्फर्म अघि नै हस्पिटल मिलिसक्यो भने हैन फेरि किन अर्को किन आत्तिनु भएको त्यहाँ बिरामीलाई गाह्रो भइसक्यो नजिकैको ठाउँ मिलाउँदै छु क्या कुरा नबुझ्नु भएको हैन अर्कै कुरा हो त सुन्नुस् न 8 त मलाई अर्को अस्पतालले दिइरहेछ 10 दिने भए भनिहाल्नुस् ल छिटो कभर गर्नुस् है ल बहनी खराब भात हेर्न दाल हेर्न यत्रो हुन्छ पापड हो यो कुन डिजाइनको पापड हो यो यत्रै हुन्छ पापड के थपो तपाईलाई यही भएकै कसरी सिद्धौँ भइरहेछ के राखौँ अरे अस्तिसम्म त खाना ठिकै थियो त आज त गुड नाइट भएछ त नयाँ हो तिमीले पकायो होला होइन यो भात तपाईँ
बेबीको लागि भनेर स्पेसल पकाउनु पर्ने होला हैन पकाउन कहिले काहीँ त जो गएर खोर्सानी लिएर ताल तालका मान्छे खाना नपस्ने भएछ त नआउनु नि अरे खोर्सानी भन्दा त यही पिरो छ है क्या खाइदे न खाइदे माया के होला सोचेको तिमी नै हो मेरो बेहुली सृजना हजुर दिदी सुन त हजुर एकछिन यहाँ बस्दै गर है म माथि गएर आउँछु हस् के ओए के चा यता दिन कहाँ थिइस् म त तँलाई मेरो याद आउँदैन तेरो याद आउँदैन होला कस्तो कुरा गरे हेर हिजो राति तँलाई मैले मजाले सम्झेँ आनन्द आयो नि सुति बुझिस् के लाछिन तेरो त थुक पनि मिठो लाग्छ हौ मलाई खोल ये कहा है भैया जी खोल खोल निकाल ये कहा है भैया जी घोड़ा चला सकता है क्या बोलना चला सकता है क्या छोड़िए ना भैया जी फजूल में क्यों किसी का जान मारना फिर ये वो पुलिस का लफड़ा सीधा सीधा अपना काम करते हैं ना फट गई क्या तेरी है? बहुत हो गया चिल्लर कमाते हुए इतने साल की ईमानदारी से क्या मिला हमारा पास एक प्लान है सुन डम्मा पकाइए तो नरिसाउनु हो अंकल के भयो ललिपप ल्याइदिन भने हैन खै त यत्रो होटलको मालिक त असैको छोरो पनि त माग्न लाज लाग्दैन ललिपप खाने हो मसँग आएको अङ्कल छ नि ए त्यो धारा बनाउने अंकल हो त्यो अङ्कलसँग छ ललिपप माथि छ जा तिमीलाई मनपर्ने हिरो चाहिँ को हो दयाङ राई कता हो चोल्टिनी चिटिक्क परेर भर्खरमा हो के कुन साबुनले नुहाइस् साबुनले नुहाउँछु जस्तो लाग्छ कि क्या तपाईँलाई स्याम्पूले नुहाएको स्याम्पू आई लभ स्याम्पू यो भयो होला हेर्नुहोस् त भयो होला अंकल तपाईसँग ललिपप छ रे दिनु न के ललिपप छैन मसँग ललिपप जानवरों में अक्सर ये पाया जाता है जब भी कोई नर अपनी चुनी हुई माता के पास जाता है तब उत्तेजित होकर अद्भुत आवाजें निकालने लगता है अपने आपा को खोते हुए वो माता के ऊपर चढ़ने की भरपूर कोशिश करने बाबू लगता है उनकी ये क्रीड़ा अङ्कलको ज्याकेटमा पैसा छ ल्याउ त म दिन्छु ललिपप खानलाई इस बीच 10 कोशिशों में सिर्फ हेर्न यो बच्चा कस्तो सुमत भएको के हो
छोरा बच्चाको कहाँ सहमत हुन्छ छोड दे बुझ अङ्कल ललिपप यो हवलदारको फोटो यहाँ नराख भने तँलाई हँसै हो के अनुहार हेर्न हवलदार जस्तो छ यस्तो नमिठो भातको कसरी पैसा तिर्नु सित्तैमा खुवाउनलाई त ससुराली हो र ससुराले बनाउनु पर्छ है क्या अनुहार हेर न अनुहार के बिग्रेछ र राम्रै छ त सृजना दिदी खै त हेर्न जान्दैन माथि जानुभएको थियो ल तँलाई मार्नु बुद्ध झुसेला आमा अलिकति स्याम्पू मलाई नै दिएन म नि नुहाउँछु नि तिन्नु छ खोल्न खोल्नु भनेको के बोल न माया खोल्नु बोल न माया दिउँसो आएछ क्या आज बोल न तेरो बौ यहाँबाट गइहाल्छ माया माया यहाँ झुबाट माया बोल न छिटो कि जाबाट जा किन ढिलो माया त्यो लुगा फेर्दै त्यही भएर इट्स ओके नो प्रब्लम लौ तिमीलाई गिफ्ट के आज तलब बुझेर के रे तपाईँ नुहाएर आउनु जानु न के हो दिउँसै दिउँसै माया के खालिस् के खाले के होइन के खाने छैन ब 65.8359 पक वाह क्या प्लान बनाया भैया जी आपने सालों से 2 रुपया का नोट लेते ही गोली से मार दो सारा माल हमारे पास होगा और दिखेगा कैसे कि उन दोनों ने लफड़ा किया और किसी ने जान से मारकर सारा माल लूट लिया मान गए भैया जी और उसके बाद मैं जाऊंगा सनी लियोनी का मकान देखने अबे चुप कर अपने रेगुलर काम से हटे ना तो पूरा शक हम लोग के ऊपर आ जाएगा समझे राम्रोसँग चलाउन सक्दैनस् ओइ मण्डली साँचोले भनेको तेरो पनि अनुहार त फेरि आज त मेरो दिनै खराब छ मुखमा आइसकेको घाँस फुत्केर गइसक्यो तेरो के दिन खराब छ रे फुल पायो रस खान पाएन त्यसको पो दिन खराब छ मण्डले ओइ मण्डले भन्छस् अरे परमेश्वर प्रसाद मण्डल हो मेरो नाम बुझिस् अबे परमेश्वर प्रसाद मण्डल रे नाम हो कि भजन टोली
छिटो गर्न ओए पैसा चाहिन्न लक्ष्मी कसरी छोड्छु यता सुन त हेरी के भयो तिमीहरू मेरो एम्बुलेन्स लगेर गर्छस् चाहिँ के रे साइरन बालेर रातभरि घुम्छौँ पैसा पाइस होइन जा जा छोड बा 65 8359 गुड गुड त्यही नम्बर हो त्यो कतै टाढो पुगेको छैन जहाँबाट हुन्छ जसरी हुन्छ समय हाल्नु पर्यो अनि मलाई तुरुन्त खबर गर्नु पर्यो सर हुन्छ आ गए भैया जी याद बाना क्या करना है सर जी प्रणाम क्यों ओर्लिँदैन त माल दे दिया क्या हाँ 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 सर जी माल डिलीवर हो गया है आप चिंता मत लीजिए कितनी देर पहले अरे अभी 15 मिनट पहले हुआ है सर जी आप टेंशन मत लीजिए ओ भैया जी बोल छुचुन्द्र आज नहीं आया नोट दे रहा है ना मेरी चीज चलते सर डाइट पर रही क्या खुद करे सर ओए के भयो हेर्नु यार त्यो 2 रुपियाँको नोट यहीँ राखेको यार छैन अहिले अबे नोटै छैन यार 1 मिनट भएपछि यहीँ राखेको हेर्नु त्यो छैन अहिले यहाँ राखेको यहीँ होला हेरिसके छैन भनेको नोटै छैन राम्रै के गर्ने अब बरु तेरोमा परे हुन सक्छ कि चाहिँ योमा चाहिँ कमार पर्छ कसलाई दियो भने पैसा ओए क्या खिचडी पक्रा बे हाँ भैया जी एउटा सानो प्रब्लम हो गयो कि यसले त्यो नोटै उतर्ने छोड़ दिया क्या कुछ नहीं खुर्रा जाएगा खुर्रा आएगा नोट देगा अहिले माल भइहाल्यो त पागल है क्या बे तुम लोग भाई जी बात सुनो इस टाइम थोड़ा मिस्टेक हो गया हमको वो माल दे दो नेक्स्ट टाइम आएगा तुमको 2 रुपए दे देगा हाँ ठीक है हाँ? नोट नहीं तो माल नहीं पता है ना धंधे का असूल पता है फोन कर के बनने हमारा गेम हमसे ही बजा रहा है साला चुप कर साला भाई जी हम लोग कितनी बार ये काम कर चुके हैं आज तक ऐसा मिस्टेक हुआ है हाँ? आज थोड़ा समस्या हो गया नेक्स्ट टाइम आएंगे नोट दे देंगे माल दे दो यार चुप दे दो ना यार नोट नहीं है पागल है क्या बे हम लोग यहाँ पे घासी ले आए यहाँ भाई जी सुन भाई जी सुनो दोनों गौर से सुन एक दिन देता हूँ तुम लोग को कल नोट लेके आ फिर माल लेके जा समझा भाई जी ऐसे मत बोलो हम लोग समस्या में पड़ जाएंगे भाई जी माल दे दो चुप पहले नोट उसके बाद माल समझाना चल अब निकल चल कस्तो कुरा बुझ्दैन यार साला मैले चाहिँ गाली खोल्न यहाँ लिएर आएको एउटा चाहिँ अब नोट राख्न सक्नेस् काम भ्याइस केही अप्ठ्यारो त परेन नि तेरो नाटकको फोन होइन यो फोनै काट्यो तिनीहरूले त्यस्तो आँट गर्न सक्दैनन् अर्कोलाई फोन लगा भोरे तू अभी ये फुलिया गे जेबै विदेशर मेला घुमेला करबै पीरित केरबतिया गे नमस्कार कताबाट सर यसो रातिको हावा खाँदै हिँडेको
8 3 5 बडा निहालेर मेरो मोटरसाइकल हेर्नुहुन्छ हावा खाएर आउनु हजुर हजुर लाउनु सब म तपाईँलाई खुदै हावा खुवाउँछु एकछिन यस्तो के गरेको छु म सर कागज पत्र सब ठिक छ वापस पनि गरेको छैन का हम वापस जा रहे हैं भैया जी? पगला गए हो क्या? कैसे वापस जाएंगे? सर जी को खबर कर दिए हैं, माल डिलीवर हो गया है। बिना नोट के वापस गए ना बेटा तो दोनों कटा जाएंगे। एउटा नोट ठेगानमा राख्न सक्दैन। कहाँ राख्यो? यतिको हरायो भनेर पस्छ तैँले? खोइ खोज्दै त्यही खोजी मलाई हेर्दा त्यो कतिको इम्पोर्टेन्ट नोट त थाहा छ तपाईँ? हराएर अब के गरेँ मैले? जान्छ नि हराएको मैले? मान्छेको यहाँ खुट्टा कामिरहेको छ डरले। खुट्टा कामिरहेको छ अरे अर्को छ उता त्यो बस कति नि यही मात्रै जिम्मेवार जस्तो। नोट तँलाई दिने भए मलाई चाहिँ टाढो सुगा जस्तो रटाइरहेको त नि। यहाँ होला त्यो खोज यहाँ होला त्यो साला झुसेदारी जङ्गल जस्तो दारी पालेर हिरो भन्छस्। साला बसको चम्चा साला जुरेली टाइट फाइट र कम्प्युटर लगायो भन्दा हिरो बन्न खोज्छस्? हाते हातमालाई नि हाल्न आउँछ बुझिस्? हात हाल्दो रहेछ झुसेदारी साला तेरो चुम्मा चाटीको चक्करमा सधैँको यो भात मैले खानुपर्ने। भल जोत्ने त काग त पाउने म साला रोमान्स गर्ने त अनि ललिपप खुवाउने चाहिँ म। ललिपप के त्यो बच्चाले मेरो पैसा लगायो त्यो ललिपप खानलाई। पैसा स्योर त्योसँग छ। यत्रो खान खुसी भएर त त्यो बुझेल पैसा कहाँ खर्च गरिसक्यो होला? ओइ 5,000 को नोट हो र? करेन्ट लाग्यो जस्तो सट्टै यहाँबाट त्यहाँ जानलाई 2 रुपियाँको नोट हो। के भ्यालु छ आजकल त्यो 2 रुपियाँको नोटको भन् त? कहाँ हुन सक्छ? भेटिहाल्छ नि। हेलो खोइ त तपाईँ केटाहरू अहिलेसम्म माल लिएर आइपुगेको छैन नि त? केटाहरू अघि नै पुगिसक्नु पर्ने हो त। खोइ त अहिलेसम्म आइपुगेको छैनन्। बस र जुत्तीले हाम्रो के हालत बनाउँछ सोच त एकचोटि। साला यहाँ बस्यो भने त मरिन्छ हेर। हिँड्छौँ जाम नेट खोज्न। हेर सिर्जना मैले तँलाई राम्ररी भनेको छु हेर्ने गर चारतिर। तेरो दिदीको एक खबर मलाई चाहियो। बुझिस्? बुझे। के बुझिस्? फोन गर्ने हजुरलाई। गुड मलाई फोन गर्ने। तेरो मायाको चाया गयो जा भित्र हिँड्नु। मैले काम गरेँ तै जा। नजा जान्छु नि। ओइ माया कहाँ छ? तपाईँ किन आएको यहाँ? कहाँ छ माया? तपाईँ गइहाल्नुहोस् त। कहाँ छ माया भनेको? दिदीलाई भेट्न नखोज्नुहोस् के गइहाल्नुहोस् त। ओइ माया सुन्न त्यो बच्चालाई बोलाइदिन। त्यो बच्चासँग मेरो जरुरी चिज छ के? बोला न। मेरो जरुरी चिज छ के? त्यो बच्चासँग बोला न। मेरो के चिज? फोन भनेको तैँले लगिसक्यो तेरो बाउले। धन्दाले फुटेर बचिस्। फोन होइन मेरो पैसा त्यसले राखेको छ के? मेरो पैसा तेरो पनि यस्तै हालोस् भन्ने चाहन्छस्? पिटु त्यसले तँलाई साला मसँग हिँड बनाएको थियो नि तँलाई मैले। बेलामा त 8 गर्न सक्ने अलिक किन नाटक गरेर? माया मैले फोन डायल गरिसकेँ। चुप लाग्दा बोला न त्यो बच्चालाई।
अनि सुन अबदेखि यहाँ आइज भेटेन भेटेन साले नभेटेपछि के गरेर जाने अब ए बोल्न केही जाउँ यहाँबाट जाउँ पछि कुरा गरौँ लाइन गुड मर्निङ बस माल अहिलेसम्म डेलिभरी भएको छैन केटाहरूले के गर्दैछन् पत्ता लगा दुईटैको फोन स्विच अफ छ यसलाई कमिसन भन्छ त्यो त अस्पतालमा मायाले दिएको हजुर मायाले अस्पतालमा पनि कहिलेदेखि खाना थालेछ मेरो घरमा कमिसन मलाई थाहा थिएन हजुर तपाईँको घरमा बिरामी छ भनेर मेरो घरमा बिरामी देखिस् कहिले मेरो घरमा बिरामी देखिस् अरे अनुहार हेर न अनुहार यस्तोको पछि लागेछ अनुहार त राम्रो छैन अब हजुर जस्तो हेर्नुहोस् कहाँ छ ओ बुझ्छ कहाँ गएर दुबई जानला प्लेनमा सर देख्नु भएन कस्तो टिमुर्के बच्चा रह्यो भानु छोड्न बाबु हामीसँग हिँड न तिमीलाई चक्लेट किनिदिन्छु नि स्कुल पनि जानु पर्दैन कि हिँड न साँच्ची अनि ल बाबु ए बाबु अङ्कलको खल्तीबाट पैसा लगेको थिएँ त्यसमा 2 रुपियाँ पनि थियो कहाँ खर्च गर्यो भन न सुन न कहाँ खर्च गर्यो त्यो 2 रुपियाँ त्यो खाने नि यो खाने त्यो खाने यो किन्दे त्यो किन्दे ओ यो तेरो बाउ हो के गरेर बच्चालाई तेरो छोरो हो यो भन्छस् कि अहिले तेरो सबै खाएको निकाल्दिए भन्छस् कि सुन यो ओते यो फुच्चेले चिन्नुहुन्छ कुन हजुर ए यो यो बडा बदमाश छ आँख छिमिक्क माल गायब गरिदिइहाल्छ नजा यसले तपाईँलाई हिजो 2 रुपियाँ दिएको थियो होला नि हो त्यो 2 रुपियाँ दिन त 2 को 10 दिन्छु म 2 को 10 2 को 10 हो भने त हजुर मसँग भएको जम्मै लगिहाल्नु न म दिइहाल्छु यति नै हो ओए हामीलाई चाहिने नोट कुन हो अब तेरो अर्को साथी कहाँ छ भन् अर्को साथी
अर्को साथी छैन सर, म एक्लै हो, कन्फर्म छैन भन्छस्? त्यसले मेरो यहाँ हानेर गएको छ। म एक्लै हो, कन्फर्म सर यो एक्लै थियो। तेरो अर्को साथीको फोटो यहाँ कसो नहोला, साला पिटाएरै छाड्छु। त्यसले मलाई यहाँ हानेर गएको छ, म त्यसको यहाँ छु। ओए सुन्न, त्यो भैयाजीहरूले यो सबै नोट लगाएर दिए त भइहाल्यो नि, एउटा न एउटा त मिलिहाल्छ नि। एउटा न एउटा त मिलिहाल्छ नि। दिमाग हेर्न दिमाग, यो सबै लगेर दिस भने तेरो टाउको नाक हात खुट्टा तेरो राजखाने सब राखिदिन्छ त्यसले। कस्तो हरामी छ त्यो भैयाजी, थाहा छ नि तँलाई? खसी हो म यहाँ ल राजखाने हालिदिन्छ। खसीको राजखानी हुन्छ, खसीको राजखानी हुन्छ, बोकाको हुन्छ। दिमाग हेर्न, तेरै छ खुब दिमाग। ए मेरो काका, तेरै छ दिमाग भयो, तेरै छ दिमाग। ल अब तेरै दिमाग लगाएर सोच त, कहाँ परे हुन सक्छ त्यो 2 रुपियाँको नोट? तनाव पनि के हो कि? सेल्फी सेल्फी ल्याउन, सेल्फी ल्याउन, सेल्फी ल्याउन, सेल्फी ल्याउन। त्यो 2 रुपियाँसँग मैले सेल्फी खिचेको थिएँ क्या हिजो। सेल्फी ल्याउन, सेल्फी ल्याउन, सेल्फी जगाइछन्। सेल्फी ल्याउन, सेल्फी ल्याउन, सेल्फी बचाउला। मोबाइल निकाल, मोबाइलमा छ फोटो, मोबाइल निकाल, मोबाइल निकाल, निकाल न, निकाल न मोबाइल। छैन। कहाँ गयो? हराए। के भन्छ? मायाकोमा खस्यो। मोबाइल फुटेर केही हेर्न पाएन रे, तर हौलदारले लगेर यार फोन। तेरो माया विरोधी लाग्नु अझ त्यसको पछि साला। तेरो पैसा सेलाउनु चक्करमा अब ज्यान जान्छ यहाँ। ती सम्झाइ नहुने। हल साहब। हजुर सर। यसलाई बनाएर ल्याउनु त। हस् सर। बजेले मायासँग कस्तो कस्तो फोटो खिचेको छ कुन्नी। हल साहब। हजुर सर। खैदिनु, म आफै बनाएर ल्याउँछु। होइन म गरिदिइहाल्दिनु सर यो। केस अलि गम्भीर छ, उसलाई हेर्दै गर्नु। हस् सर। के गरिस्, बुढो त बाहिर फायर छ त। म त आफै सस्पेन्समा छु। हेर्दामा जिउ जान खाइ लाग्दो, जाँगिरी मर्दा बलियो।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ छिमेकी हुँ म बागैको सन्तान काली नागैको तिमी त रहेछौ मितिनी कोयली होइन कागैको छिमेकी हुँ म बागैको सन्तान काली नागैको तिमी त रहेछौ मितिनी कोयली होइन कागैको कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा मनमा मिले मेला हजुर नमिले झमेला मनमा मिले मेला हजुर नमिले झमेला आजै गरौँ रमाइलो भोलि त के होला आजै गरौँ रमाइलो भोलि त के होला कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 नाइस टु मिट यु राम्रो नाच्नु हुँदो रहेछ तपाईँ पनि सन्तान काली नागैको राम्रो नाच्नु हुँदो रहेछ इन्सपेक्टर साहब थ्याङ्क यू
कहीं पूरा सक्यो हाल छिटो साला हवलदार मार्छ भाग ओए जुदेको मेसेज यु गाइज आर डेड नाउ मारिदिन्छु भन्छ त के हो के हुन्न नम्बर भेटिहाल्यो नि नोट दिने माल लिने माल डेलिभरी गरिसकेपछि मुला बुढो बस्दै के पनि नम्बर हेर छिटो गर हेर त कुन हो 8 बाट सुरु हुन्छ हेर त यो 3 बाट यो पनि हैन 8 यो पनि हैन यो पनि हैन हैन के ए स्माइल गर्ने टाइम हो यो नम्बर मिलिरहेछ नि यहाँ स्माइल गरेर बस्छ कोही ओए ओए भैयाजीले फोन गरे यहाँ उठा नि हेलो भैयाजी अबे कहाँ बे तुम लोग पता है ना हम लोग यहाँ ज्यादा दिन नहीं रुक सकते नोट मिला क्या भैयाजी नोट तो नहीं मिला नोट का फोटो मिला हो क्या तेरी माँ की फोटो अबे पागल है क्या तुम लोग बे फोटो मिला ना माल का भी फोटो लेके जा तेरी सुन मेरी बात को यहाँ कोई मजाक नहीं चल रहा समझा नोट नहीं मिला ना तो चीज दूंगा तुम लोग भाइजी पुरै नसुने फोन राख्छ यार यिनीहरूलाई यता देखाओ ओए खोल्यो त भाइ खोल्यो न भने छिटो खोल्यो न भनेको भाइ सास फेर्न गाह्रो भइसक्यो म पुलिस हो के भाइ कहाँ भाग्यो भाइ खोल्यो न भाइ ओए जुद्धे काट्दैन त काट्दिनी अनि उठाएर चाहिँ के भन्छस् काट्दे यो खुद्रा खाद्रीले पनि तनावै दियो यार 2 रुपियाँको चक्करमा साला दिमाग खराब भइसक्यो यहाँ मान्छेको ओ हजुर खुद्रा पैसा चाहिने हो आए वहाँ मंदिर छ न मंदिर उसैको तल जहाँ ऊ पूजाको सामानहरू बेच्छ वहीं पे सटाई काउन्टर छ बजारका सबै मान्छेहरू वहीं पे खुद्रा साट्न जान्छ वहीं जानु कति भयो कति फोन गर्न सक्यो होला यार मान्छे कुन टेन्सनमा छ फोन गरेको गर्छ यार काम छैन क्या यसको फोन गरेछ के गरेर साला यसको त म फोनै काट्दिन्छु म जुत्ती फोन उठा तोर पे हेलो नेटवर्कै लाग्दैन जुद्धे माल खोइ माल छैन माल त हामीले लिएकै छैन यार जुद्धे साला झुट बोल्छस् गफानेको होइन 2 रुपियाँ हरायो त्यही भएर हो के साला फोन गर्न सक्दैन तिस फोन त हरायो नि अनि यो चाहिँ के र हो यो फोन यो त भर्खर भेटेको हो के यो पनि भर्खर भेटेको के जुद्धे झुट बोल्छस् हात लाउँछस्
ए त्यसलाई बाहिर निकाल इने इन्सिड सर जान दे यसलाई छोड दिनु जान दे जा रे साँच्चै सर म जाउँ जा भनेको ए जान जा सर मोटरसाइकलको साँचो नमस्कार ए हजुर यो मान्छे कहाँ जान्छ कोसँग भेट्छ के खान्छ सबको डिटेल चाहियो मलाई सर कहाँबाट ल्याएछ यत्रो सामान तैँले दारीवाला अङ्कलले किनिदिएको जोलिदिनु दिन्छस् जोलिदिनु दिन्छस् जोलिदिनु जोलिदिनु के गर्नु भएको पिट्नु न नगर्नु न सामुलेर माथि जानु है हस् हस् के गर्नु भएको दिदी आफ्नै छोरालाई पनि मेरो छोरा हिँड्थ्यो के भन्नुभयो फेरि सपना यो सब मेरो बाउले गर्दा भएको बाउले काम गर्ने मेन बाउले सबैको पैसा खाइदियो अनि दोस्रो ती सबै मेरो बाउले लाग्यो बाउले बच्चाको ऋण तिर्दैछु म के गर्छु भनेर सपना दिएको आफूले माया गर्ने मान्छेसँग बिहे गर्छु घर बसाउँछ अनि कति धेरै खुसी हुन्छ सौतिनी आमा र यो होटलको साउने पो भयो म बाबु बाबु बुवालाई बोलाउ त बोला बाबु भने बाबु भनेको त बुवा पो रहेछ बाबु भाइ ए भाइ सुन्नु न यो सटै काउन्टरमा खुद्रा पैसाहरू पाउँछ रे
हामीलाई एउटा विशेष नम्बरको 2 रुपियाँको नोट चाहिरहेछ। खोजिदिनु न मेरो भाइ। छैन यहाँ बन्धनलाई देखेन जाऊ। ए भाइ प्लिज खोजिदिनु न, हामीलाई बहुतै समस्या भएको छ, हामीलाई एकदमै समस्या भएको छ यार, खोजिदिनु न यार। छैन भने सुनेन खोज्देऊ न, यही त होला नि, खोज्देऊ न एकैछिन त हो नि। छैन भाइ भाइ यहाँ सुन तपाईँ हामीलाई त्यो 2 रुपियाँ खोजिदिनुहोस्। 5000 रुपियाँ दिन्छु ल, भयो 5000 हुन्छ। ए भाइ 10,000 रुपियाँ दिन्छु यार, खोजिदिनुहोस् यार, मान्छेलाई समस्या परेर आइरहेछ यार, ढिलो भइसक्यो यार, खोजिदिनुहोस् यार प्लिज, मान्छेको यहाँ ज्यान लगाइसक्यो यार। छैन भने सुनेन जाऊ न खुर्कन लाएर। कसैले 2 रुपियाँको लागि 10,000 रुपियाँ दिन्छ? ए यो 5,000 10,000 छोड्दे यार, 1 लाख रुपियाँ दिन्छु, खोजिदिने हो? हुन्छ अब त खोज यार। एकैछिन म फोन गरेर आउँछु। तेरो बजेले ल्याएर दिन्छु। उनी पैसा नदिउन निले काम खोज्न जान्छ त साला, खोज्नु पर्ने दिन्छ 1 लाख रुपियाँ, दसँग छ 1 लाख रुपियाँ, खल्तीमा सुक्को बोकेको छ नि 1 लाख रुपियाँ दिन्छु भन्छ साला, मगेन साला। अहिले नगर त, पछि जेसु गर्नु। भाइ खोजिदिनुहुन्छ? खोजिदिन्छु तर झिमरिक दाइकोमा जानुपर्छ। ए को झिमरिक दाइ यार, यहाँ खोजिदिनु न, हामीलाई समस्या ढिलो भइसक्यो यार। ए भाइ अलि लामो लामो पाइला लिऊ न, यसरी त कहिले पुग्ने? हिँड्दा छु त, जति लामो पाइला भयो नि, फुर्कन हिँड्दा। हेलो तिमीहरू कहाँ छस्? 1000 बार फोन गर्दा पनि फोन लाग्दैन रे तेरो। फोन लाग्दैन त म के गरौँ? के चाहियो? मेरो एम्बुलेन्स मलाई चाहियो। ल्याङ नगर्न, गाडी काम सकेको छैन, भोलि दिन्छु म। भोलि दिन्छु? साला अहिले कहिले मेरो एम्बुलेन्स चाहियो? एकचोटि भनेको बुझ्दैनस्? गाडी काम सकेको छैन, भोलि दिन्छु। यो फेरि ओइ बोकेलाई। हेलो सर जी। माल डिलीवरी अब तक नहीं हुआ है, माजरा क्या है? नहीं सर जी, हम लोगों ने तो डिलीवर कर दिया है। फिर माल कहाँ चला गया? पता नहीं सर जी, हमने तो अपना काम कर दिया है, हमें तो वापस आ रहे। सर जी क्या बोले भैया जी? कुछ नहीं, खाना खाओ। एगो बात कही भैया जी। बको। मान लो कि उन दोनों के पास नोट ही नहीं है, क्या होगा भैया जी? हमारे कंधे पे हमारा सर नहीं रहेगा। जरा बोकरात मत बनो, चुपचाप खाना खाओ। दिमाग खराब करता है। ए हरिया, लड्डू खा। छोड़ दे दाजू, लड्डू ना खाने। लड्डू ना खाने? ना खाने दाजू। झिमरिक दाई को लड्डू ना खाने? ना खाने दाजू। ए रघु, झिमरिक दाई को लड्डू ना खाने रे। ना खाने। ए पेसल, झिमरिक दाई को लड्डू ना खाने रे। ए लड्डू खा, तलाई ने सजिलो भइहाल्छ। दाजु छोड दिनुस्, माई क्रिया तपाईको पैसा दिदिन्छु दाजु। चुप। कति दिनलाई पैसा लेथिस् बे? 2 महिना दाइ। तिरिस? तिरेन दाइ। मैले फेरि 10 दिन थपे त। गल्ती भयो दाइ, छोड दिनुस् न मलाई। फेरि वापस गरिस्? गरेन। लड्डू त तैले खानै पर्छ। माई क्रिया दाइ, म तपाईको पैसा झिमरिक दाइ भनेको चाहिँदैन बे। नै दाइ। म मजबुर छु हरिया, लड्डू त तैले खानै पर्छ। छोड दिनुस् दाइ, माई क्रिया म तिर्छु। त्यसलाई 1 लाख रुपियाँ दिनुभन्दा त त्यसको लड्डू खाइदिनु न। अबे लड्डू त तैले खानै पर्छ बे। लड्डू खा। कन्चिस लड्डू। ए डाक्टर, कति मिलाइस् बे? 4वटा हात्ती ढल्छ यसमा, थोरै मिसाउने हो बे, थोरै। हैं? ढल्नेलाई पनि मज्जा, औ हेर्नेलाई पनि मज्जा। ए हटाओ यसलाई। दाइ गाडी आएको छैन। हैं? गाडी। फोन लगाओ। हजुर। सबै काम म गरौँ के?
ए हटा छिटो। झिमरिक दाई प्रणाम। ए शिखर ऐसे बस्नुहोस्। बस्नुहोस्। भन्नुहोस् के गर्नु पर्यो मैले? हाम्रो 2 रुपियाँको नोट हराएको थियो अनि दाइले थाहा छ मलाई। एउटा कुरा भन्नुहोस्, 2 रुपियाँको लागि लाख रुपियाँ किन दिइरहनु भएको छ? के छ त्यस्तो 2 रुपियाँमा? यसको आमाको निशानी हो। अन्तिम निशानी हो यसको आमाको। खोजिदिनुहोस् न। झिमरिक दाइ, मेरो आमाको अन्तिम निशानी हो। आमाले मर्ने बेलामा बाबु यो 2 रुपियाँको नोट छ सम्हालेर राख है भनेर भनेको थियो। आमाले सपनामा आएर बाबु एउटा 2 रुपियाँको नोट सम्हालेर राख्न सकिनस् भनेर रोएर आमाले कस्तो गाली गर्नुहुन्छ झिमरिक दाइ। काम बिगार्ने यो टेन्सन मलाई दिइरहेछ। मेरो बापको निशानी गर्दनमा लट्काएर सम्हालेर राखेको छु। आमाको निशानी एउटा सम्हाल्न सकिनस् बे? झिमरिक दाइ खोज्दिनु। झिमरिक दाइ यो 2 रुपियाँ हराएदेखि बडा लोथर लागेको छ झिमरिक दाइ। ए शिखर हेर्दै आमाको भावनाको कुरा छ। हस् त हेर्दै ऐसे त। ए भाइ आमाको भावना आफ्नो ठाउँमा छ। लाख रुपियाँ यो होइन नचल्न, म हेरिरहेको छु त। होइन त्यो यो होइन त्यो पनि। झिमरिक दाई भेटिएन? छैन, भेटेन। भेटिएन। अब छैन भाइ, छैन त के हो त्यो? यही नोट त खोजिरहनु। अबे यही त छ बे नोट। अबे किन रोइरहेछस्? यही छैन। यसलाई फोटो फ्रेम बनाएर लगा दीवारमा। फोटोले हुँदैन झिमरिक दाइ, फोटोले हुँदैन। आमालाई नोटै चाहिन्छ, फोटोले हुँदैन। कस्तो जिद्दी बे तेरो आमा। जिद्दी छ, अब के गर्ने झिमरिक दाइ? छैन त कहाँबाट ल्याऊ? जानुस्, छैन। कत्रो नाम सुनेको झिमरिक दाइ तपाईँको? सुने थिस बे? के सुने थी? के 50 पुस जब कुनै बच्चा रुन्छ नि तब उसकी आमाले भन्छ बाबु नरो नरो बाबु नत्र झिमरिक दाइ आउँछ। यो त सुने जस्तो लाग्छ। तपाईँको बारेमा भनेको झिमरिक दाइ, तपाईँको चर्चा परिचर्चा चारैतिर छ झिमरिक दाइ। अच्छा त्यस्तो छ? ए झिमरिक दाइ, नोटको नम्बर यहाँ छ। नोट बजारमा छ। बजार तपाईँको। झिमरिक दाइ, तपाईँले नगरी कसले गर्छ झिमरिक दाइ? ए झिमरिक दाइ, ल झिमरिक दाइले खोजिदिन्छ तिमीहरू। बजार झिमरिक दाइको हो नि जे होस्। तपाईँकै बजार छ। दाइ एउटा सेल्फी हान्दियो है? नलिने र? सेल्फी लिने भाइ। सेल्फी किन नलिने? राम्रो छ। यो तपाईँलाई अट्दैन झिमरिक दाइ? हो ठिक छ मिलाइदिएको। फोटो
ए छोटू हे दाजु नमस्कार हे दाइले चिया ए पर्दैन सुन तसँग कतिवटा 2 रुपैयाँ छ सबैले राइज त 2 रुपैयाँ दाइको मजाक बुझ्दिन म तसँग मजाक गर्न आछु बे मजाक गर्न आछु म काम छ के जरुरी छ जा लेके आ सबै 2 रुपैयाँ यो के हो बे अब पैसा बस यति कहाँ 2 को नोट आउँछ आज भोलि खाली 1000 को यही सब लुका रखेछ ए पैसा ले के खबर छ जुद्धे के भइरहेको छ जुद्धे यो राम्रो संकेत होइन त ती बस्दै गर अब म आफै आउँछु ओए पण्डित झिमरी त पनि मन्दिरमा किन बे मन्दिर तेरो मात्रै हो के गर्ने हाम्रो खानदानी जागिर त तैले खाइस पालो त तेरै थियो नि तर के गर्नु तेरो यो गति छ आइ भपक नगर धेरै पण्डित हुन नसके पनि आज दक्षिणा मैले लिएर जान्छु तसँग भएको सबै 2 को नोट निकाल त 1000 रुपैयाँ घटी मुखै नखोल्ने मान्छे आज 2 रुपैयाँमा झरिस झिमरिकले खोजेको 2 रुपैयाँको मूल पनि लाख बराबर हुन्छ बुझिस ऐ निकाल सब दान पेटी का बड़ा काट दे शिखर हिंड जय मण्डले कति फोन गरिरा क्या बिहानैदेखि फोन लगाउँछु किन नउठाएको रे किन चाहियो तँलाई साला किन चाहियो मेरो एम्बुलेन्स मलाई चाहियो मेरो गाडी बोलिदिउँला यहाँ समस्या छ अहिले साले तेरो बाउको सम्पत्ति हो अहिले कहिले चाहियो मलाई साला बाउको नाम लिन्छस् मण्डले जोर हो न हेलो हेलो साला मेरो फोन काट्छस् साला मेरो फोन काट्छ बक्सले सिनामा गोली दागिदिन्छु म साला यो दाढीवालालाई त झन् म छोड्दिन साला हरामीलाई तोहरा बाप किधर है परमेश्वरा अरे बैठ बताबो कौन काम सही ला जमनी तू अपना वाला कटुआ हमनी के दे दे कटुआ ऊ की करबा कोई परमेश्वर के चैलेंज देले बारू आ तोरा तो बुझल बा कि परमेश्वर केकरो चैलेंज न बर्दाश्त करी हेलो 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 सर यो एउटा झुपडी बस्तीमा छिरेको छ सर हातमा हतियार पनि बोकेको छ सर के गर्नु सर यसलाई यही समात्नु सर त्यसलाई समात्ने भए मैले किन छोडिदिएर त्यसलाई समात्ने होइन त्यसले के गर्छ कहाँ जान्छ निगरानीमा राख फलो गर जय नेपाल साहब साहब हजुरले भनेको मान्छे आयो को यो जङ्गली के गर्यो यसले सर राजु पेन्टर ए चित्र कोर्छस् कोर्छु सर गुड
उनमा काट दिया रे भैया जी। इस साला चिरकुटवा जरूर कुछ गड़बड़ कर रहा है। यार त्यो नोटमा भएको नम्बर चाहिँ यही हो। मलाई थाहा छ। 8 बाट सुरु भएको छ। रामसँग हेर। हम क्या कहते हैं ना भैया जी, इस बार हम पिलाने नहीं बनाया होता तो अच्छा होता। सीधा सीधा माल दे देते और ये मुसीबत ही नहीं आती। अबे झंडू, लड़कों ने तुझे नोट दिया क्या? नोट दिया? नहीं। तो तुम कैसे माल देगा बे? पूरा ढक है क्या? अरे हाँ भैया जी। देख नोट सीधा रख रहे। नोट सीधा रख। चिमरिक दाई। हाँ। अंतिम नोट। जय माता दी। आठ 2 9 3 4 मिले 1 मिलेन चिमरिक दाई। कत्रो इज्जत थियो झिमरिक दाई। सबको झिमरिक दाई 2 रुपियाँ खोज्न लगाएर 2 कौडीको बनाइदियो। भिखारी बनाइदियो साले। ए पिसल लड्डु खान्छ। भाग दुरे। खूब भगाइस। कसको बाजार? झिमरिक दाईको। को बस? हेलो। कहाँ छौ तिमीहरू? तपाईले सम्पर्क गर्न खोज्नु भएको केटाहरू अहिले झिमरिक दाईसँग व्यस्त छन्। कृपया पछि सम्पर्क गर्नुहोला। झिमरिक? को हो यो झिमरिक? सर रेडी भो। ये हो त्यो मान्छे। गुड अल साहब। हजुर सर। यो फोटोको माथि ठुलो ठुलो अक्षरमा फरार अभियुक्त भनेर गल्ली गल्ली चापा चारैतिर टास्ने। यो एउटा फोटो को ठाउँमा टाल्ने सर? अरे बेवकूफ, अलिकति बुद्धि छैन तपाईको? यसलाई फटाफट फोटोकपी गर्ने। तर यसले गल्ली गल्लीमा फोटो टाँच्नु पनि के गल्ती गर्छ सर? म पनि जाउँ? साला जिन्दगीमा के गर्छु भनेर सोचेको थिएँ। कस्तो कस्तो प्लान गरेको थिएँ। कहाँ र फसी यस्तो ठाउँमा। सोच्न त मैले नि सोचेको थिएँ नि। पैसा कमाउँछु, यस्तो पैसा कमाउँछु,
साला क्याल्कुलेटरले हिसाब गर्दाखेरि पनि नि हिसाबको लोड थाम्न नसकेर एरर देखाइदियोस् भनेर सोच्थे। मान्छेको यहाँ लाइफै टेरर भइरहेछ। एरर। ए जुरेली जुरे तपाईँ एउटा सिक्रेट भन्नु छ यार। भन्दै नि त भन्दै। यो पालि चाँडो काम सकाएर मायालाई पनि सँगै काठमाडौँ लान्छु भन्ने सोचेको थिएँ यार। मैले पनि त्यही सोचेको थिएँ। साला भाउजूलाई आँखा लाउँछस्? साले कहिले लान्छस् भनेर सोचेको थिएँ कि चाहिने भन्दा धेरै बुझ्छ मुला। जुसे म पनि तँलाई एउटा सिक्रेट सुनाउँछु है। भन्। अस्ति होटलमा तेरो कार्यक्रम थियो नि, हो त्यहाँ त्यो फुच्चेलाई ललिपप खान मैले पठाएँ। साला कहिले पठाए रे? तेरो कारणले सबै टेन्सन भएछ। उल्टा मलाई दोष दिइरहेको थियो अस्तिदेखि। मेरो कारणले भयो के भयो, सरी भयो के भयो नि त सर कि त हो। निधार कनाइदिएन। तेरो बाउले भोलि खसी बनाउँछ अनि जे कनाउनु छ कना। चिनिस तेरो मनमा जति लुकाए पनि मेरो नजरमा लुक्न सक्दैन। तेरो डाँठो होइन यो। सर के गरिरहेछ यसले? खै ठुलो अपराधी हो बच्चन। ठुलो अपराधी? सरमा इनाम नाम छ यसको? किन चाहियो तँलाई इनाम? कहीँ देखाएको छ यसलाई? कहाँ देख्नु नि सर। यो मान्छेलाई कहीँ देख्यो भने पुलिसलाई खबर गर्नु। हस् हस्। ठुलो अपराधी के गरिरहेछस् बे तैँले? ठुलो अपराधी। अब यिनीहरू हाम्रो कुनै पनि काम कुरोको लागि ठिक छैन। झिमरिकसँग मिलेर मसँग डबल क्रस गर्ने आँट गरे यिनीहरूले। म यिनीहरूलाई छाड्दैन, म आफै मार्छु यिनीहरूलाई। जुदे ल जा पत्ता लगा, आजै यिनीहरूलाई सिध्याउनु पर्छ। जा। कहाँ छस् बे? ओइ साला धोका पनि लागेको छ। हेर हेर मेरो महारानीको कस्तो हालत बनाएको छ। अरे महारानी। ले ब्रेकफास्ट कर। खाना लड्डू मरिकै खान्न म। लड्डू खान्नस्? खानु
के भेन्टाबारीको केरा ल्याइदिउँ? तपाईँलाई हामीले त्यो 2 रुपियाँको सट्टामा 1 लाख रुपियाँ दिन्छु भनेकै छ नि। पैसा दिन्छु नि तपाईँलाई, भएन? पैसा पुगेन भने भन्नु न बरु। तेरी झिमरिक तँलाई पैसाको दोष दिन्छस् बे? पैसाको दोष दिन्छस्? यहाँ लगेछ यहाँ झिमरिक दाइलाई। पैसा त म जसरी पनि असुल गर्छु। तिमीहरूको किडनी, लिभर, नङदेखि रौँसम्म बेचेर उसुल गर्छु बे। जुन 2 रुपियाँको लागि गल्ली गल्ली बजार बजार घुमाछस् नि, त्यसरी म भोटको लागि दौडेको भए यो ठाउँको नेता भइहाल्थे। खान्छस् लड्डु त खान्छस्? खान्दै खान्न, गोली हान्दै खान्न म। As your wish. Hey, Raghu. Bye bye, Jureli. बदारी ओए गयो दाइ गयो। अब त के गर्छस् कालिया? खान्छु। यो पनि गयो। अबे के गरेछ बे? हे तेल उल लगा, अलि लुजमा राख बे। गुड मॉर्निंग दाई। कहाँ राथिस बे? एम्बुलेंस बनाउन दिया थिए, बिगडेर हरानै पारिसक्यो। तेरो पनि किडनी त एम्बुलेन्समा हालेर पारी पठाइदिउँ कि के हो? खुब एम्बुलेन्स बेरिन्छ बे। ल यो 2टा फ्रेश माल छ, पारी लगेर ए परमेश्वर, झिमरिक दाइसँग काम गर्ने विचार छ भने अलि एम्बुलेन्सलाई कन्डिसनमा हुन्छ दाइ, हुन्छ। सबै यहाँ हेल्प कर रे। साला कस्तो पावरफुल लड्डु खुवाएछ रे? माया मंडल वेलकम वेलकम। साला आफ्नो जानको बाजी लगाएर तिमीहरूको जान बचाएर ल्याएको छु, बुझिस्? शुक्रगढ सालाहरू मेरै गाडीमा पढिस्, नत्र तिमीहरूको किडनी अर्कोको ब्याक साइडमा फिट गरिसकेको हुन्थ्यो, बुझिस्? अरे गरेको छैन, गरिसक्यो, मैले बचाइदिए। झिमरिक दाइको केटाहरू उताबाट आयो, च्याप्पा समात्यो, भाग गरिदियो, उता ढल्यो। यताबाट आयो, बाटो ब्लक गरे, भाग गरिदियो, उता ढल्यो। यसरी बचाएको म तिमीहरूलाई। मंडल नाटक मण्डलीमा भर्ना भएपछि क्या हो? नाटक देखाउँछस् त। एउटा कुरा भन् त, तिमीहरू मेरो एम्बुलेन्स लगेर तिमीहरू गर्छस् है के रे? ठिक छ, नभन् नभन्।
तिमीहरूको भगवान बनेर आएको छु बुझिस् मलाई नि भन्दैनस् ठीक छ साले भन्छस् कि भेजा निकाली दु फिलोरमा कहाँबाट ल्याइस् बे यो हँ हट तल र कुन खेलाउन पसलबाट उठाइस् मण्डल नाटक पुलिसले समातेर लान्छ तँलाई जेल पुर्याउनु विचार छ कि क्या तेरो मलाई पुलिसले समातेर लान्छ पुलिसले त तिमीहरूलाई समातेर लान्छ बुझिस् हेर यो त तँ यस्तो छ त के चक्कर हो यो डिट्टु बनाएछ त्यहाँ के चक्कर हो साला उता पुलिस खोजिरहेछ यता झिम्लिक दाइ परेछन् आखिर चक्कर के हो तल राख तल राख यसमा यो चक्कर के हैन यो 2 रुपैयाँको चक्कर 2 रुपैयाँ साला 2 रुपैयाँको लागि कसैले आफ्नो ज्यान फाल्छ कुरा त सुन मण्डल चक्कर 2 रुपैयाँकै हो चक्कर 2 रुपैयाँको खेल करोडको हो यार करोडको कारोबार मेरो गाडीमा मलाई नि थाहा छैन साला तिमीहरू करोडपति अमर रोडपति के भयो थियो मेरो दिमागलाई हाँ ए बल्ल पर्यो निर्माया कहाँ भाग्छ रे पर्यो निर्माया माकुरी कहाँ भाग्छस् रे कहाँ भाग्छ सब आफ्नै केटाहरू हो मलाई त पहिल्यै डाउट थियो 2 रुपैयाँको लागि लाख रुपैयाँ किन दिइरहेछ बे त्यो त झिमरुक दाइ मेरो माको निशानी हो बनेले हैं यो साला फिल्मी किरो मलाई सोलेको डायलग चिपकाइदियो बे त्यो त आधी राम कहानी तैँले भनिस् आधी यिनीहरूले आफै हकिदियो लगा फोन तेरो पार्टीलाई भन आउँदैछु 2 रुपैयाँ लिएर बहुत इंतजार करवाया बे 2-4 दिन पहले तो उन्हीं के टपका देते हम और इस साला पूरा माल पचा लेते समझा ऐसा मैं करता और फंसते तू लोग ये 2 रुपया तुम लोग को बचा लिया बे हम लोग को मारने का प्लान किया हाँ बे सब गड़बड़ कर दिया तुम लोगों ने ये 2 रुपया औस्ती मिलता तो औस्ती मार देता अबे हाँ बे कितनी बार पूछेगा तुम लोग जुरेली अबे क्या हुआ क्यों हंस रहा है बे मरने के पहले हंस ले बेटा हंस ले यही काट दूंगा बे तुम लोग को भैया जी नंबर मिले वो गोली आने का नंबर चेक कर नंबर निकाल जंजोग्यो नोट आ रहा है जिसे ये 2 रुपयाले गर्दा ज्यान बचा रहेछ नि त हाम्रो साला धोखा साला चुचिंदा कैसे मारेगा भैया जी भगवान ने तुमको क्यों भेजा भेजा तो भेजा तुम्हारा भेजे में भेजा क्यों नहीं भेजा साले माल बिना लिए गए ना तो तुम लोग गए और नोट के बिना मैं ऐसे कैसे मार दिन्छस् बे साला इलाका मेरो ठाउँ मेरो अब कारोबार तेरो गन्तल गर
अंतर लगा जा सामान निकाल ओए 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 सर ठीक से समात ओए रुक अंतर लगा साला अंतर लगा अंतर लगा पीछे भीतर रख भने सुनिनस् ओए पीछे रख चल पैसा ठोक दे लाई के गरे ओए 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 पीछे साला ए यहाँ राक्षस की ठोक उतर नहीं है पीछे रख साला ओए पीछे रख अबे ये तो रख रख दे
अबे को होस् त हैं? आई एम द बॉस। म छिमरिक दाई। नाइस टु मिट यु। ओइ रुक। I don't like violence. आए भाई गोर की गोल ठोक दे। जो दारी वाला काम। ओए बस यो होइन ए यो पनि होइन ए सब दारीवाला छ थरी थरीको दारी त्यो दारीवाला चाहिँ खोइ बाजियो झन्डै मारेको सर 2 रुपियाँले बचाएछ मेरो पनि जान बचाइदे रे। साला मण्डल कहाँबाट आयो? मलाई म आफ्नो एम्बुलेन्समा म नबसी को बस्छ बे? तिरो के गर्ने होला अब? हेलो म एम्बुलेन्स वाला मण्डल होइन यसपालि कमिसन होइन डिस्काउन्ट चाहिन्छ डिस्काउन्ट। बिस्तारै सेवा गरे पछुवारामा लागेको छ। कहाँबाट आयो? ल असै साहब कसरी समात्नु तपाईँले अभियुक्तलाई? च्यापै समातिनु। के को आरोपमा पक्राउ गर्नुभएको? उहाँले चाहिँ लड्डु खुवाउने 2 रुपियाँको व्यापार गर्ने आरोपमा समातेको। 2 रुपियाँको व्यापार? लड्डु खुवाउने? म लगायत मेरो टोलीहरूको अथक प्रयासपछि उहाँहरूले विषादी लड्डु खुवाएर बेहोस पारेर किडनीको व्यापार गर्ने र अवैध रूपमा सुनको तस्कर गर्ने अभियोगमा समातेको हो। असै साहब यसको श्रेय कसलाई दिन चाहनुहुन्छ? म यसको श्रेय मेरो श्रीमतीले दिन चाहन्छु। श्रीमतीलाई? मेरो श्रीमतीले त्यति बेला त्यसो नगरेको भए यति बेला यस्तो हुने थियो। कति बेला के हो त्यो पनि त खोलाइदिनुहोस् न हामीलाई। असै साहब अरे सर हाम्रो म्याडम चाहिँ त्यस्तो के काम गर्नु हो? कहिले झारा बनाउन आउने कहिले बत्ती बनाउन आउने मलाई थाहा छैन मेरो घरमा किन आउनुहुन्छ। इस तपाईँको 2 रुपियाँ धरतीमा 2टा करोडपति थपियो बुझिस? 1 करोड तेरो 1 करोड मेरो। अब यसले म त्यो काली नागको सन्तानलाई ताप्लेजुङको ओलाञ्चुङ गोलामा सरह गराइदिन्छु। पछि लाएर त्यो माया पनि त गइहाल्छ नि। होटल चलाउनु परेन, भात खानु परेन। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु साह्रै राम्रो छ कि त्यो। खोजेर यसो बिहा गराइदिनु मेरो। कस्तो हिरा अस्ति चाहिँ आहा प्लिज बिहा गराइदिनु है। डन। त्यो हिरासँग तेरो म बिहा गराइदिन्छु। थ्याङ्क यू। अब तैँले हिरैसँग बिहा गर्ने भइसकेपछि यो सुन के काम तँलाई? मेरो है।
नमस्कार ध्यान दिएर सुन्नुस् है यो समाचार खबरदार कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ सबैको बलात्कार पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार पकाधारी दुई जीवले एकसाथ छन् यहाँ कलाकार खल्लास चिन्ता तासको हो फर्रास एकार बादशाह होइन दुखीको भइराखेको छ तल्लास त्यो मूर्ख साथीको पकड भन्दा चलाक दुश्मन चक्कर पाउन गुस्साटी पढ्न ठक्कर खाँदा मुखबाट आमा चक्कर निस्क्यो के खालको तरङ्ग आउँछ पति बिनाको पत्नीमा चढियालाई कुनै टेन्सन हुन्न सिप्तन बिनाको चटनीमा साँचो कुरा बोल्ने ठाउँ त्यही रक्सीको भत्तीमा तर छुट बिग्छ अदालतमा पैसाको पत्तीमा ओ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ ओ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो ओ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ ओ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ हिँडे म लौ पनि कता यो गाउँ खाने सबैलाई घुमाउँछु फनफनी हिँडे म लौ पनि खबर यो सनसनी कमाई गर्छु खनखनी भलो होस् भनी सब गर्छन् प्रार्थना तर म गर्छु भर्सना रचना गर्दै बासनाको यातनाले सिकाउँछ जब पाठ छुट्टिन्छ थुप्रै साथ बसिरहन्छ दिन रात प्रचार प्रसार गर्दै खप्परको विचार झपक्को त्यो माल छलकपटको हो संसार खेल हो यो बुद्धिको खेल हो यो खुसीको लाउँदै जुक्ति पाउन मुक्ति खेल हो जस्तै कुस्तीको देखाउनलाई हैन हात लाउनु पर्दैन त्यो रुपियाँको खेल हो सर बुझेर नबुझ्ने महत्व यसको मतलब बुझ राम्ररी ब्र भेजाबो मेरो दिमाग हातहरू कसरी माल गाडी र चुरेलीको यो बिलाप दौडा भागम भाग कमाउनलाई रमाउनलाई चाहियो धनराशि अब मलाई घर बनाउनलाई नोटको भाषा यहाँ सबले रक्छन् जे पाइदै थप्छन् सोझोलाई र चल्छ बलु गोली पैसाको सबै चिज भइसक्यो छैन नयाँ केही पनि बाटोले हेप्न पाउँदा छोडेन आफ्नै दाजु भाइ पनि मर मेरो डिग्री भोको हाम्रो पैसाको खोजी छ हामी दुवैलाई करोडौँ पर्ने 2 रुपैयाँको मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ ओ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ नचाउँछ यसले ताता थैया कता गयो मेरो 2 रुपैयाँ